बहिनी यो देखाउनु त उहाँहरू आज हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ अदिता यो जुलाई विभिन्न दलहरूको नव प्रवेशी कार्यकर्ताहरूले भरिएको छ मैले यहाँ जति पनि देखाइरहेको छु यो भिडियोमा सबै अहिले नवप्रवेशी लिम्बन मञ्चमा माया गर्छ र लिम्बन मञ्चको दर्शनलाई बुझेर चाहिँ उहाँहरू पार्टीमा प्रवेश गर्नु भएको छ तपाईँ देख्न सक्नुहुन्छ जति देखिराख्नु भएको छ उहाँहरू सबै नेपाली कङ्ग्रेस एमाले राप्रपा लगायतका दलहरू परित्याग गरी लिम्बनमा प्रवेश गरिराख्नु भएको छ हेर्नुहोस् अहिले सिङ्गो पाँच तर लिम्बन मय बन्दै गएको अवस्थामा छ अलिक माथि देखाउनुहोस् भाइ उहाँहरू सम्पूर्णलाई बधाई छ देखाउनुहोस् त माथि सम्पूर्ण यहाँका बुद्धिजीवी वृद्ध अवस्थादेखि विद्यार्थीहरू युवा सम्पूर्ण सयौँको संख्यामा आज पार्टी प्रवेश कार्यक्रम भएको छ तपाईँ हेर्न सक्नुहुन्छ धेरै लामो लाइनमा पार्टी प्रवेश गर्नेहरूको यो पङ्क्ति रहेको छ अझै पार्टी प्रवेश गर्ने क्रम जारी नै छ उद्घोष भइरहेको सुन्न सक्नुहुन्छ तपाईँले आज लगभग 200-300 जनाको हारारीमा लिम्बन पार्टीमा चाहिँ प्रवेश गरिरहेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ सेवा र जय लिम्बन यहाँ पाँच तारका अधिकांश युवाहरू बुद्धिजीवी अन्य धेरै दलका एमालेका काङ्ग्रेसका माओवादीका विभिन्न दल परित्याग गरी सयौंमा पार्टी प्रवेश गर्नेको यहाँ लड्को लागेको छ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु निरन्ती हेम्या यस मञ्चमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र साधारण सदस्य पत्र वितरण गरिदिनुको लागि पार्टीका श्रेणी अध्यक्ष श्री सुनाली के मिराकज्यूलाई म हार्दिक अनुरोध गर्दछु म प्रवेशी सम्पूर्णलाई रोटर तालीद्वारा स्वागत गरिदिनु हुनको लागि पनि म यहीँबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु निरन्ती हेम्या हिल्याङ दुई पाँच थर